डेरिभेटिभको फर्मुला जुन युज गरिरहेको छौँ, ल मैले त्यही हेरेर यहाँ गरिरहेको छु है। सो डेरिभेटिभ जुन लेखेका थियौँ हामीले त्यो त स्लोपको फर्मुला रहेछ भन्ने कुरा त्यहाँबाट बुझ्नु पर्यो। तपाईँले एकदम सजिलोसँग यसलाई हेरेको हुनु पर्यो है। यो भनेको वाइ हो, जहिले पनि यो लाग्नु भनेको वाइ हो। यिनीहरू सेकेन्ड सेटको एउटा इमेज यो हो, सेकेन्ड सेटको एउटा इमेज यो हो। अनि तलपट्टि त्यही चिज तपाईँले डेल्टा एक्स मात्रै थियो, त्यसलाई मैले इन्टेन्सनल्ली यस्तो बनाइदिएँ। यस्तो बनाइदिएपछि के भयो त, त्यसैको यक्सको डिफरेन्स तल आयो भनेपछि माथि वाइको डिफरेन्स तल यक्सको डिफरेन्सको रेसियो भनेर त स्लोप हो। डेरिभेटिभ त स्लोप हो। डेरिभेटिभ भनेको चाहिँ स्लोप भयो है। त्यो भएको हुनाले डेरिभेटिभ जुन छ त्यो भनेको चाहिँ स्लोप हो भनेर तपाईँले बुझ्नु पर्यो। तर यो लिमिट किन आएको, लिमिट डेल्टा एक्स टेन्स टु 0 किन आएको भनेर भन्दाखेरि चाहिँ अब यो डेल्टा यो किन आयो भन्ने कुरालाई मैले एकदम सर्टमा यहाँ देखाउँदाखेरि है, यो डेल्टा एक्स टेन्स टु 0 चाहिँ किन आएको त, ल यति त स्लोप रहेछ, यो चाहिँ किन प्रेजेन्ट, यो किन आउने भन्ने हो भने चाहिँ जस्तो तपाईँले ग्राफमा बनाउँदाखेरि चाहिँ मैले सपोज एउटा यस्तो ग्राफ लिएँ, यहाँबाट यस्तो एउटा लाइन तानियो, यहाँको कोअर्डिनेट चाहिँ तपाईँले एक्स कमा एफएक्स गर्नुभयो, यहाँको कोअर्डिनेट एक्स कमा 0 भयो। अनि तपाईँले डेल्टा एक्स स्मल इन्क्रिमेन्ट गरेर यहाँ पुग्नुभयो, यो गर्दा यहाँ चाहिँ एक्स प्लस डेल्टा एक्स कमा 0 भयो। त्यसपछि यो जुन पोइन्ट छ यो एक्स प्लस डेल्टा एक्स चाहिँ यहाँको एक्स कोअर्डिनेट भयो, वाइ कोअर्डिनेट चाहिँ फङ्सनले दिएको जे हुन्छ त्यो हुन्छ भनेपछि यदि तपाईँले यहाँ थीटा लिनु भएको छ भनेदेखि ठ्याक्कै टेन थीटा भनेको चाहिँ यो हो कि, किनभने यो लाइनको स्लोप भनेको के त, यो लाइनको स्लोप भनेकै जबकि त्यो लाइनको दुईटा पोइन्ट तपाईँलाई थाहा छ, दुईटा पोइन्ट थाहा छ भने त लाइनको स्लोप के हो, y2 माइनस y1 भनेको सेकेन्ड कोअर्डिनेटको डिफरेन्स भनेको यो y2 माइनस y1 माथिको भयो, तल x2 माइनस x1 भनेपछि यो माइनस यो गरेका छौँ, त्यो भनेकै स्लोप भयो। अब तर लिमिट किन आयो त, लिमिट कहाँबाट आयो यहाँ भनेपछि लिमिटले त के गरिदिरहेछ भने डेल्टा एक्स सिद्ध्याउन खोजिरहेछ। हेर्नु, लिमिट डेल्टा एक्स टेन्स टु 0 भने त डेल्टा एक्स त सिद्ध्याइदिउँ भन्छ। डेल्टा एक्स सिद्ध्याउने भनेको यो प्रोसिड्युरमा कसरी त भन्दाखेरि यो लाइनलाई तपाईँ रोटेट गर्नु यो डिरेक्सनमा, अनि यो पोइन्ट जस्तो यो लाइन त्यहाँनिर छ भने यहाँनिर ल्याउनुहोस्, यहाँनिर ल्याउँदाखेरि तपाईँले यस्तो भेट्नुहुन्छ। हेर्नु, त्यही अघिको लाइन यो भयो, थीटा सरेर यहाँ पुग्यो, तपाईँको डेल्टा एक्स घट्यो, डेल्टा एक्स जुन चाहिँ डेल्टा एक्स घट्यो, डेल्टा एक्स अघिको भन्दा यति घट्यो, यति घट्यो। फेरि तपाईँहरू यहाँ आउनुभयो, त्यही लाइनलाई यसरी लिएर आयौँ, यस्तो भयो, थीटा फेरि सर्यो अनि डेल्टा एक्स अझै घट्यो, डेल्टा एक्स त घट्यो भनेपछि यसरी मैले डेल्टा एक्सलाई सिद्ध्याउनै खोज्ने हो भने त अघि दुईटा ठाउँमा काटिरहेको लाइनले अब त एक ठाउँमा मात्रै काटेर जान्छ। हेर्नु, अब एक ठाउँमा मात्रै काटेर जान्छ। सो एक ठाउँमा सरी काटेर होइन, छोएर, एक ठाउँमा छोएर मात्रै जान्छ। छोएर जानु भनेको त ट्यान्जेन्ट हो भनेपछि त्यो कन्डिसन गर्दाखेरि चाहिँ त्यसरी तपाईँले हजुर ए अर्को छैन यस्तो भयो भनेपछि तपाईँले डेल्टा एक्स सकाउन खोज्नुभयो भने त्यही लाइन अघि चाहिँ दुईटा पोइन्ट कर्भ, यो जुन कर्भ थियो यस्तो, यहाँ त यो कर्भ जुन छ यो कर्भलाई दुई ठाउँमा काटेर गएको लाइन थियो अघि, अब चाहिँ एक ठाउँमा काटेर गयो, एक ठाउँमा छोएर मात्रै गयो। के हुँदा भन्दा डेल्टा एक्स सकाउँदाखेरि भनेपछि यदि तपाईँ डेल्टा एक्स टेन्स टु 0 नलेख्ने हो भने त्यो स्ट्रेट लाइनको स्लोप भयो जोइनिङ टु पोइन्ट्स है। तर डेल्टा एक्स टेन्स टु 0 गर्नु हो भने त्यही लाइन बिकम ट्यान्जेन्ट हुन आउँदो रहेछ भनेपछि यो लिमिट सहितको यो रेसियो चाहिँ ट्यान्जेन्टको स्लोप भयो। लिमिट विदाउट यो रेसियो लेख्नुहुन्छ भने यो चाहिँ लाइनको स्लोप भयो। पहिलो कुरा चाहिँ त्यो बुझ्नु पर्यो तपाईँले। ल ठिक छ, मैले यो चेन्ज गरिसकेँ है त, मार्कर चेन्ज गरिसकेँ, अलिक बोल्ड छ अब है। यस्तो भयो भनेपछि अब डेरिभेटिभ भनेको चाहिँ ट्यान्जेन्टको स्लोप हो। हेर्नु, डेरिभेटिभ भनेको ट्यान्जेन्टको स्लोप हो भनेर तपाईँले बुझ्नु पर्यो। जस्तो मैले y बराबर साइन एक्स भन्ने फङ्सनको डेरिभेटिभ गरेँ, dy बाई dx निकालियो। dy बाई dx भनेको d तपाईँले साइन एक्स बाई dx गर्नुहुन्छ, यो भनेको कस एक्स। यो डेरिभेटिभ त निकालियो, तर ज्योमेट्रिकल प्रोसिड्युर के भयो त यहाँ भन्दाखेरि ज्योमेट्रिकल्ली के गर्यौँ त हामीले भन्दाखेरि यो y बराबर साइन एक्स भन्ने ग्राफ जुन छ यसको ग्राफमा तपाईँले जति पनि ट्यान्जेन्ट तान्नुहुन्छ सबै ट्यान्जेन्टको स्लोप चाहिँ कस एक्सले दिन्छ। सो डेरिभेटिभ यहाँ जुन फङ्सन राखेर हामीले डेरिभेटिभ गरेको हुन्छ त्यो फङ्सनको हरेक पोइन्टमा लाग्ने ट्यान्जेन्टको स्लोप
त्यसको डेरिभेटिभले दिन्छ भनेर हामीले भन्छौँ। जस्तो तपाईँले यही हेर्नुभयो भने sin x यो जुन छ, यहाँ sin x लेख्यौँ, यता cos x लेखेका छौँ। sin x को डेरिभेटिभ cos x, एन्सर त आयो, तर त्यो एन्सरले इन्डिकेट के गरिरहेको त भनेर बुझ्न खोज्नुभयो भने चाहिँ sin 0 0 हुन्छ। हेर्नु, sin π/2 भनेको हाइएस्ट हुन्छ, यहाँ π/2 लेखौँ। त्यसपछि तपाईँलाई पाइमा जाँदा sin 0 भयो फेरि, अनि फेरि यस्तो लेख्यौँ हामीले, यो चाहिँ 2π/3 भयो, 270 सरी 3π/2 भयो। त्यसपछि चाहिँ तपाईँले यहाँनिर 2π लेख्नुभयो भनेपछि यसरी लेख्दाखेरि चाहिँ के आयो त भन्दाखेरि यो sin x को एउटा साइकल, एउटा पिरियड हो, 0 to 2π भयो। अब यो ग्राफमा जति पनि ट्यान्जेन्टहरू लाग्छ, यता लाग्ला ट्यान्जेन्ट, यहाँ लाग्ला ट्यान्जेन्ट, यहाँ ट्यान्जेन्ट लाग्ला, यसमा ट्यान्जेन्ट लाग्ला, अनि यहाँ ट्यान्जेन्ट, जति पनि यसमा ट्यान्जेन्टहरू तपाईँले जति पनि स्लाइड गर्नुहुन्छ सबै ट्यान्जेन्टको स्लोप चाहिँ cos x ले दिन्छ भनेर भन्छौँ। जस्तो तपाईँलाई यो पोइन्ट यहाँनिर कति छ त, सपोज π/3 रहेछ भनेदेखि यो पोइन्टमा लागेको ट्यान्जेन्टको स्लोप कति भन्दा cos π/3 भनेर निकाल्छौँ हामी। cos π/3 भनेको चाहिँ 1/2 भयो। अनि तपाईँले π/2 मा कति हुन्छ त स्लोप भनेर हेर्नुभयो भने cos π/2 मा लिएको स्लोप त 0 किन हुन्छ भन्दाखेरि इट इज होरिजेन्टल, यो प्यारलल टु x एक्सिस छ। तपाईँ 120 मा चाहियो, यहाँ x मा 120 राखेर निकाल्नु भनेपछि dy/dx निकालेको एन्सर के हो त भन्दाखेरि यो dy भनेको ग्राफ, त्यसको ग्राफमा तानेको ट्यान्जेन्टहरूको स्लोप चाहिँ यो त्यसको एन्सरले दिन्छ। त्यही भएको हुनाले हामीले के भन्छौँ त, डेरिभेटिभ गर्दा हामीलाई ट्यान्जेन्टको स्लोप आउँछ भनेर भन्छौँ। भनेपछि कुनै पनि ग्राफमा तपाईँले ट्यान्जेन्ट यो के अरे कुनै पनि ग्राफमा तपाईँले चाहिँ नि यो ट्यान्जेन्टको स्लोप भन्नाले त्यहाँ गरेको डेरिभेटिभ भनेर बुझ्नु पर्यो। जस्तो मैले cos x ले के दिन्छ भन्दा sin x को डेरिभेटिभ हो cos x, sin x को ग्राफमा लाग्ने सबै ट्यान्जेन्टको स्लोप cos x ले गाइड गरिदिन्छ, हेर्नु cos x ले दिन्छ भनेर भन्छौँ हामीले है। यस्तो भयो। लिमिट मैले होइन है, म चाहिँ यहाँ एन्टी डेरिभेटिभ छु मेरो यता। अब एकचोटि अब त्यो भइसकेपछि तपाईँले जस्तो डेरिभेटिभ अफ एक्स स्क्वायर गर्नुभयो बाई डिएक्स, यो गर्दाखेरि हामी 2x भन्छौँ। भनेपछि एक्स स्क्वायर भन्ने ग्राफमा तपाईँले तानेको ट्यान्जेन्टको स्लोपहरू सबै 2x ले दिन्छ भने हो क्या। यो एन्सर मात्रै होइन, मैले अहिले डेरिभेटिभको कुरा गरिरहेको छु, पछि यसलाई रिभर्स गरेर हामी इन्टिग्रेसनको कुरा गर्ने हो। भनेपछि डेरिभेटिभ अफ एक्स स्क्वायर बाई डिएक्स जुन लेखेँ मैले यहाँ, यो चाहिँ 2x हुन्छ भनेर भनेको छु। यहाँ भनेको मतलब एक्स स्क्वायरको ग्राफमा जति पनि ट्यान्जेन्ट तानिन्छ सबैको स्लोप चाहिँ 2x ले गाइड गरिदिन्छ। अब एक्स स्क्वायर भनेको के त भन्दाखेरि यो त y को ठाउँमा तपाईँले एक्स स्क्वायर लेख्या हो, y को ठाउँमा एक्स स्क्वायर भनेको त भर्टिकल प्याराबोला हो, y बराबर एक्स स्क्वायर त तपाईँलाई यस्तो प्याराबोला हो। अब यो प्याराबोलामा तपाईँले तानेको ट्यान्जेन्टहरूको स्लोप भनेको चाहिँ कसरी 2x ले दिन्छ त भन्दाखेरि तपाईँले कहाँनिर तान्ने त, यहाँ ट्यान्जेन्ट तान्नुहोस् यसरी। ल यो ट्यान्जेन्टको स्लोप निकाल्नु पर्यो भने यो ट्यान्जेन्टको स्लोप कति त भन्दाखेरि यसको लोकेसन कहाँ छ, तल एक्स एक्सिसमा हेर्नुहोस्। एक्स एक्सिसमा यो ठाउँ चाहिँ सपोज -2 रहेछ भने तपाईँले स्लोप कति आयो त -4, अथवा dy/dx कति आयो त -4। ट्यान्जेन्टको स्लोप नेगेटिभ आयो। किन नेगेटिभ आयो भन्दा यो डिक्रिजिङ फेजमा छ, अनि जहिले डेरिभेटिभ नेगेटिभ हुन्छ त्यहाँ डिक्रिजिङ आउँछ। अथवा एंगल अब्ट्युज छ भने टेन थीटाको भ्यालु नेगेटिभ हुन्छ। टेन थीटा भनेको यही स्लोप हो। भनेपछि डिक्रिजिङमा अब्ट्युज एंगल बन्छ र dy/dx डिक्रिजिङ हुन्छ। किनभने dy/dx लाई तपाईले अर्को अर्थमा कसरी पढ्नुहुन्छ त भन्दा चेन्ज इन y विथ रेस्पेक्ट टु चेन्ज इन x। भनेपछि x चेन्ज गर्दै जाँदा y मा के चेन्ज आयो भन्ने हामीले पढ्ने हो। भनेपछि यो फेजमा हेर्नुभयो भने त x यता जाँदा त x त बढिरहेको हुन्छ, तर y चाहिँ रेगुलरली घटिरहेछ। भनेपछि x बढ्दै जाँदा y घटिरहेछ भनेपछि dy/dx नेगेटिभ छ। नेगेटिभ हुँदा ग्राफ डिक्रिजिङ हुन्छ, भनेपछि स्लोप पनि नेगेटिभ आउँछ। त्यही ट्यान्जेन्ट एकछिनपछि तपाईलाई यहाँ आउला। यहाँ आउँदाखेरि तपाईले यसरी तान्नु होला, अनि त्यहाँनिरको भ्यालु लिनुभयो भने x इक्वल टु यो -1 होला। यहाँ x -1 भएको ठाउँमा तपाईलाई स्लोप -2 आउला। ठ्याक्कै यहाँ आउँदा x एक्सिस आफै ट्यान्जेन्ट हुन्छ, त्यहाँको x को भ्यालु 0 हुन्छ। त्यहाँ तपाईले स्लोप लिनुभयो भने यो होरिजेन्टल अथवा x एक्सिस आफै छ, स्लोप 0 भइहाल्यो।
तपाईले 0 मा स्लोप निकालेर हेर्नु 0 आउँछ भनेपछि 2x मा राख्दै निकाल्दै गर्ने हो त्यही टेन्जेन्ट एकछिन पछि यहाँ आयो यहाँ आएपछि एक्युट हुन सुरु भयो एक्युट हुँदाखेरि के आयो त टेन्जेन्टको स्लोप पनि पोजिटिभ आउँछ m = 2 आयो जुन चाहिँ पोजिटिभ छ स्लोप अनि अझै माथि जानु होला यहाँ आउनु होला यहाँ पनि तपाईले टेन्जेन्टको स्लोप लिन मिल्छ x = तपाईले चाहिँ यहाँनिर 2 लिनु होला m 4 आउँछ भनेपछि सो अन इन्क्रिजिङ फेजमा स्लोप पोजिटिभ आकै छ डिक्रिजिङ फेजमा स्लोप नेगेटिभ आकै छ अनि टर्निङमा तपाईलाई स्लोप 0 आकै छँदैछ भनेपछि त्यही डेरिभेटिभको एप्लिकेसनको कुराहरू पनि यहाँ देखिन्छ भनेपछि डेरिभेटिभले टेन्जेन्टको स्लोप दिन्छ टेन्जेन्टको स्लोप हेरेर तपाईले इन्क्रिजिङ डिक्रिजिङ यो कुराहरू अगाडि हामीले डेरिभेटिभको एप्लिकेसनहरुमा पनि हेरे हुन्छौं भनेपछि अब मैले चाहिँ यहाँ त्यसो भएदेखि यो जुन ग्राफ छ यसको उल्टो क्वेशन आयो तपाईलाई जस्तो x² को डेरिभेटिभ 2x भने चाहिँ के त भन्दाखेरि फाइन्ड द स्लोप अफ द टेन्जेन्ट टु द कर्व भनेर सोधे भने तपाईले डेरिभेटिभ गर्नु होला तर मैले चाहिँ त्यसको उल्टो क्वेशन बनाए भने इफ द स्लोप अफ टेन्जेन्ट भनेर रिभर्स क्वेशन बनाए भने स्लोप अफ टेन्जेन्ट इफ द स्लोप अफ टेन्जेन्ट टु द कर्व मलाई कर्व थाहा छैन अहिले fx इज तर गिभन बाइ टेन्जेन्टको स्लोप चाहिँ 2x ले दिन्छ रे गिभन बाइ 2x देन फाइन्ड fx भनेर भने उल्टो क्वेशन सोध्ने हो फाइन्ड fx त्यो ग्राफ कति हो त हेर्नु है अघिकोमा के थियो कुनै ग्राफ x² छ त्यसमा तानेको टेन्जेन्टको स्लोप 2x ले दिन्छ अहिलेको क्वेशन के हो कुनै ग्राफ छ जसमा तानेको टेन्जेन्टको स्लोप 2x ले गाइड गर्दिन्छ भने कुनै ग्राफमा तानेको टेन्जेन्टहरुको स्लोप यो सबै टेन्जेन्टको स्लोप चाहिँ 2x ले गाइड गर्दिन्छ भने त्यो टेन्जेन्टहरु केमा तानेको कुन ग्राफमा तानेको टेन्जेन्टको स्लोपहरु 2x ले गाइड गर्दिन्छ भनेर सोधेको हो इन्टिग्रेसन चाहिँ त्यो फर्मेटमा आयो ज्योमेट्रिकली हेर्नु कुन ग्राफमा तपाईले तानेको टेन्जेन्टको स्लोपहरु चाहिँ 2x ले गाइड गर्दिन्छ त भनेर भन्यो 2x ले गाइड गर्दिने टेन्जेन्टको स्लोपहरु कुन ग्राफमा तान्नी कुन ग्राफमा टच गराएर तानेको टेन्जेन्टहरुको स्लोप 2x हुन्छ त भनेर तपाईलाई सोध्यो भने देखि अब म्याथमेटिकली गर्न मिल्यो यसले के सोधेको भन्दाखेरि टेन्जेन्टको स्लोप 2x हुन्छ भने ग्राफ के हो त कुन ग्राफमा टेन्जेन्टहरु स्लाइड गरेको भन्दाखेरि m भनेको त टेन्जेन्टको स्लोप हो भने dy/dx हो = 2x भनेपछि यो त डिफरेन्शियल इक्वेसन भयो डिफरेन्शियल इक्वेसनको सोलुसन के भन्दा y बराबर आउँछ सोलुसन अब y को भ्यालु कति राख्यो भने 2x आउँछ भनेर सोधे हो फर व्हाट भ्यालु अफ y द डेरिभेटिभ विल 2x भनेपछि त्यो y भने त तपाईले जति राखे नि भने x² राखे नि भयो x² - 5 राखे नि भयो x² + 100 राखे पनि भयो अथवा सो अन x² + कति राख्न मन लाग्छ राख्ने कन्स्टेन्ट बाइ dx = 2x हुन्छ हेर्नु = 2x हुन्छ यो बराबर चाहिँ तपाईको 2x हुन्छ हेर्नु = 2x भनेपछि अब x² भन्ने ग्राफमा तानेको टेन्जेन्टको स्लोप पनि 2x ले नै दिँदो रहेछ x² - 5 मा ताने पनि 2x नै रहेछ x² + 100 मा ताने पनि 2x नै रहेछ भन्ने देखायो यहाँबाट त यसबाट त्यो देखिन्छ किनभने तपाईलाई यो 2x लाई सेटिस्फाई गर्ने y कति त कसको डेरिभेटिभ 2x हुन्छ भने त हो नि कसको डेरिभेटिभ 2x हुन्छ भने हो अब सो मेनी फंक्शन्स आर देयर जसको डेरिभेटिभ 2x हुन्छ अथवा ग्राफिकली पनि तपाईले के बुझ्नु पर्यो भन्दाखेरि y = x² भनेको चाहिँ यो ग्राफ भयो अब मैले y = x² + 2 को ग्राफ बनाउनु पर्यो सपोज भने देखि अब हेर्नु y = x² र y = x² + 2 को ग्राफ बनाउँदा ल x र y मा हेर्नुस् x 0 भयो भने त यो पनि 0 यो चाहिँ 2 x 1 भयो भने यो 1 यो चाहिँ कति आयो त 3 x तपाईलाई 2 भयो भने देखि फर्स्ट को y मा कति यो चाहिँ x² को ग्राफ बनाएको मैले x² को ग्राफको कुरा गरिरा यो चाहिँ x² + 2 को कुरा गरिरा भनेपछि मैले यहाँ 2 राखे भने देखि यो 4 हुन्छ यहाँ चाहिँ कति आउँछ त 6 आउँछ भनेपछि तपाईले डिफरेन्स हेर्नु त पहिलाको y x² हुँदाखेरिको y हरु भनेको 0 1 4 हो भने x² + 2 हुँदाखेरिको ग्राफमा चाहिँ 2 आयो यसमा 2 थपियो यसमा पनि 2 थपियो यसमा पनि 2 थपियो भनेपछि हरेकमा 2 थपियो भनेपछि अघिको ग्राफ भन्दा y भनेको हाइट 2 ले बढ्यो अघिको ग्राफमा तपाई जहाँ 0 हुनुहुन्थ्यो अब 2 भयो अनि जहाँ 1 थियो त्यहाँ 3 भयो भनेपछि जहाँ 1 थियो हामी त्यहाँ 3 भयो
यसै गरी दुई बढेर अघिको ग्राफ 2 ले बढेर आयो, यस्तो भयो। अब मैले यहाँ एक्स स्क्वायर प्लस 5 गरेँ भने योभन्दा माथि जाला, एक्स स्क्वायर प्लस 100 गरेँ भने अझ माथि जाला, एक्स स्क्वायर माइनस 1 गरेँ भने तलबाट आउला। तर जहाँबाट आए पनि जस्तो 0 मा तानेको ट्यान्जेन्ट त फेरि पनि के हो, यसमा पनि 0 आउँछ स्लोप, यहाँ पनि होरिजेन्टल नै हुन्छ। तपाईले x = 1 मा यसलाई माथि लानुभयो भने यसकै प्यारलल ट्यान्जेन्ट आउँछ। यहाँबाट तपाईँ माथि जानुभयो भने यसकै प्यारलल ट्यान्जेन्ट आउँछ होइन, यहाँबाट माथि गयो भने यसैको प्यारलल ट्यान्जेन्ट आउँछ। भनेपछि यसको र यसको स्लोप सेम हुन्छ, यसको र यसको स्लोप सेम हुन्छ। यहाँ 0 मा पनि स्लोप सेम छ, यहाँ र यहाँ पनि स्लोप सेम छ। अझै तपाईँ यहाँबाट एक्सटेन्ड भएर यसरी आउनुभयो, यहाँ र यहाँ पनि स्लोप सेम छ, ट्यान्जेन्टको स्लोप जहाँ पनि सेम छ। कुन कर्वमा भन्दा यो कर्व लिए पनि अर्को कर्व लिए पनि, भनेपछि 2x ले ट्यान्जेन्टको स्लोप गाइड गरिदिने कर्वहरू एउटा मात्रै छैन। एक्स स्क्वायर पनि हो, यो पनि हो, एक्स स्क्वायर प्लस 2 पनि हो, एक्स स्क्वायर प्लस 100 पनि हो। भनेपछि तपाईले के गर्नु पर्यो त भन्दाखेरि त्यसो भए कुन कर्व लेखौं त भनेर त्यो सी चाहिँ त्यहाँबाट आएको है। यो सी भनेको चाहिँ त्यहाँबाट आएको। तपाईले एक्स स्क्वायर भन्ने कर्व पनि लिन मिल्यो, एक्स स्क्वायर प्लस 2 पनि लिन मिल्यो, एक्स स्क्वायर प्लस 100 पनि लिन मिल्यो। सो मेनी कर्व्स आर देयर। भनेपछि त्यो सबै कन्स्ट्यान्टलाई रिप्रेजेन्टेटिभ हुने गरी चाहिँ हामीले सी जोडेको हो। भनेपछि सी चाहिँ यसरी आएको हो भनेर भन्छौँ है त। ल एक्स स्क्वायर प्लस एक्स भनेर भन्नुभयो भने चाहिँ त्यसमा के हुन्छ त, प्याराबोला त भयो त्यो, तर अर्को ठाउँमा भर्टेक्स भएको प्याराबोला हुने भयो। तपाईले y बराबर ax स्क्वायर प्लस bx प्लस c टाइपको भयो के। यहाँ x आउने बित्तिकै त भर्टेक्स ओरिजिन त हुँदैन हैन, भर्टेक्स सरेर यहाँ आउने भयो। अब एक्स स्क्वायर प्लस x को चाहिँ यता जाला, यता जाला भनेपछि अब तपाईले यहाँ गयो भनेदेखि यहाँको पोइन्ट त अर्कै आउँछ, यहाँ 0 भएको ठाउँमा अर्कै आउँछ। भनेपछि यही एउटा कर्वमा कन्स्ट्यान्टले मात्रै तपाईले त्यसो भन्नुहुन्छ भने यसो गरे भयो, एक्स स्क्वायर प्लस यहाँ 0, y बराबर एक्स स्क्वायर प्लस x प्लस 1, y बराबर एक्स स्क्वायर प्लस x माइनस 3 गर्नुभयो भने यहाँ बनेको यस्तो सेटअप आउँछ। भनेपछि यिनीहरू सबैमा तानेको ट्यान्जेन्टको स्लोप चाहिँ एउटै हुन्छ। फेरि त्यो खालको कुरा हो यो चाहिँ। अब तपाईले एक्स स्क्वायर प्लस 1 2, अहिले मैले एक्स स्क्वायर मात्रै लिएको हुनाले यसमा कन्स्ट्यान्ट जोडिएर आउँछ। कन्स्ट्यान्टको मिनिङ चाहिँ त्यस्तो कर्व, सो मेनी कर्व्स आर देयर, त्यस्तो कर्व चाहिँ धेरै हुन्छ। तपाईले सोध्नु भएको छ एक्स स्क्वायर प्लस x हुँदैन र भनेर सोध्नु भएको छ। एक्स स्क्वायर प्लस x हुन्छ, तर यही नेचरको हुँदैन। एक्स स्क्वायर प्लस x को भर्टेक्स त तपाईले यहाँनिर नपर्ला, यता गएर पर्ला। अनि यता गएर पर्यो भने योसँग हुने भनेको चाहिँ यस्तो खालको, त्यसमा कन्स्ट्यान्ट जोडेपछिको आउँछ। भनेपछि यो फ्यामिली अफ कर्व्स चाहिँ आउँछ। त्यो बेलामा चाहिँ त्यस्तो हुन्छ। भनेपछि त्यही कर्वको चाहिँ आउँदैन, त्यही जुन कर्व छ त्यसको आएन। यो जुन एक्स स्क्वायर भन्ने कर्वमा तपाईले कन्स्ट्यान्ट जोडेको चाहिँ मिल्यो, तर एक्स स्क्वायर प्लस एक्स भन्ने चाहिँ फेरि यही कर्व, यसकै सिमेट्रिक कर्व होइन नि त, यही भर्टेक्स पर्ने कर्व त होइन। भनेपछि अर्को ठाउँमा भर्टेक्स पर्छ, त्यहाँ जेनेरेट हुने जति पनि छ त्यहाँको कन्स्ट्यान्ट चेन्ज गर्दा जति जेनेरेट हुन्छ सबैमा तानेको ट्यान्जेन्टको स्लोप चाहिँ फेरि एउटै हुन्छ। भनेपछि अब यहाँबाट मैले खास भन्न खोजेको कुरा चाहिँ डेरिभेटिभ एन्टी डेरिभेटिभ त हामीले गरिरहेको हुन्छौँ, तर त्यहाँ भइरहेको प्रोसेस चाहिँ के हो त्यो भनेको चाहिँ डेरिभेटिभ गर्दाखेरि चाहिँ यहाँनिर तपाईँलाई कर्वको इक्वेसन दिएको हुन्छ भनेर बुझ्नुहोस्। इक्वेसन दिँदाखेरि चाहिँ अब dx यो आयो भनेदेखि यहाँबाट तपाईँले निकालेको चाहिँ स्लोप अफ ट्यान्जेन्ट टु द कर्व, ट्यान्जेन्ट टु द कर्व यही कर्वमा हो है। अनि तपाईँले इन्टिग्रेसन गर्दा चाहिँ यहाँ के राखिएको हुन्छ ज्योमेट्रिकलले, त्यो कर्वमा लागेको स्लोप अफ ट्यान्जेन्ट चाहिँ तपाईँलाई दियो क्वेसनले। भनेपछि अब त्यो ट्यान्जेन्ट चाहिँ तपाईँले केमा तानेको त, त्यो पाथ के हो, केमा स्लाइड गराएको ट्यान्जेन्ट, पाथ अथवा कर्व चाहिँ हामीले यहाँबाट निकाल्छौँ। भनेपछि यस्तो बुझ्नु पर्यो है त। यसरी डेरिभेटिभ भनेको यो y बराबर x भयो भने कन्स्ट्यान्ट के हुन्छ भनेर भन्नुभयो। y बराबर x भयो भने चाहिँ तपाईँले अब y बराबर x जुन छ, यो जुन ग्राफ छ यसको ग्राफ भने त y बराबर x भने यस्तो, अब +1 गर्नुभयो भने यसरी जाला यो यो। अब यसको हरेक पोइन्टमा लिएको ट्यान्जेन्टको स्लोप त एउटै आउँछ नि त। यसको हरेक पोइन्टमा लिएको, तपाईँले यहाँ लिएको, यहाँ लिएको, यहाँ लिएको, यो त स्ट्रेट लाइन हो। भनेपछि यसमा त सबैमा, अनि फेरि x बराबर 1 मा लिनुभयो, 2 मा लिँदाखेरि पनि स्लोप त्यही आउँछ। भनेपछि x बराबर x मात्रै नै, x बराबर c जुन छ त्यसमा लिएको ट्यान्जेन्टको स्लोपहरू सबै एउटै आउँछ भनेर भन्नुपर्छ ल है त। म अब चाहिँ हामी रुलमा जान्छौँ है। तपाईँलाई डेरिभेटिभ एन्टी डेरिभेटिभको ज्योमेट्रिकल मिनिङ के हो
चाहियो भने चाहिँ अहिले मैले भनेको कुरालाई सम्झिनु होला। अब यो अब्जेक्टिभ क्वेसनमा त सोध्ने होइन, तैपनि स्टार्टिङमा मैले यति कुरा भने। अब चाहिँ हामी रुल्समा जान्छौँ। रुल्समा चाहिँ मैले क्लस्टर वाइज जान्छु। म टाइप 1 मा चाहिँ हामी एक्सपोनेन्शियल फङ्सनबाट सुरु गर्छौँ। एक्सपोनेन्शियल फङ्सन है, एक्सपोनेन्शियल फङ्सनबाट सुरु गर्छौँ। अब मैले है यहाँ गराइरहँदाखेरि तपाईँले क्वेसन सोध्न त मिल्यो, तैपनि अब कतिपय क्वेसन तपाईँले अहिले चलिरहेको भन्दा अगाडिको सोध्नुहुन्छ, स्ट्यान्डर्ड फर्मतिरको आउला, ट्रिगोनोमेट्रीको आउला, त्यो गर्दा अलिकति डिस्ट्र्याक्ट हुन्छ। पहिला चाहिँ मैले रुलहरू सबै भनिसक्छु, त्यसपछि लास्टमा हामी एक दुईवटा रिभिजन क्लास गर्छौँ जहाँ तपाईँहरूले नबुझेको क्वेसनहरू ल्याएर राख्न सक्नुहुन्छ। लास्टमा मैले अब रिभिजन भनिसकेपछि, अदरवाइज एउटा फ्लोमा हामी गइरहेको हुन्छौँ, तपाईँले फ्याट बिचको कतैको क्वेसन सोधिँदाखेरि चाहिँ अलिकति डिस्ट्र्याक्ट हुन्छ होइन। सानो क्वेसन रहेछ भने त म ती तुरुन्तै गरिदिइहालौँला, कतिपय क्वेसन तपाईँले सोधेको अलिकति लामो हुनसक्छ, त्यसले टाइम लिन्छ, त्यो भएको हुनाले सानो क्वेसन रहेछ भने म इमिडिएट भनिदिइहाल्छु है। सानो क्वेसन रहेछ भने मैले तपाईँलाई तुरुन्तै त्यहाँ सल्भ गरिदिइहाल्छु, तर अलिकति लेन्थी हुने खालको क्वेसनहरू पनि आइरहेको हुन्छ, त्यो क्वेसनहरू चाहिँ अब तपाईँले पछि रिभिजनलाई राख्नुभयो भने बेटर हुन्छ। मैले चाहिँ अब एउटा फ्लोमा हामी जान्छौँ होइन, रुल वाइज एउटा फ्लो लिएर जान्छौँ। त्यो फ्लो चाहिँ सकेसम्म डिस्ट्र्याक्ट नहोस्। सानो क्वेसन छ भने सोध्नु होला, केही छैन, म सल्भ गरिदिन्छु। सो पहिला चाहिँ हामी एक्सपोनेन्शियल फङ्सनमा जाउँ। यसको दुईटा रुल लेख्छु मैले, दुईटा एक्सपोनेन्शियलमा तपाईँलाई दुईटा रुल लेख्छु मैले। एउटा चाहिँ तपाईँलाई ईको बेसमा तपाईँलाई पावरमा कुनै पनि फङ्सन आयो, हेर्नुहोस् है, पहिला पढ्नेहरूलाई त यो थाहा भइसकेको छ, मैले डाइरेक्ट यो फर्मुला लेखेँ डिएक्स। यो प्याटर्न भेट्टाउनु भयो भने एफएक्स इज द फिल इन द ब्ल्याङ्क्स, माथि पावरमा जे छ त्यसको ठ्याक्कै डेरिभेटिभ तपाईँलाई तल दिएको छ। पावरको डेरिभेटिभ तल दिएको रहेछ भने, ईको बेस रहेछ भने तपाईँले क्वेसनको प्रोसेस गर्नु पर्दैन, सिधै एन्सर ईको पावर एफएक्स नै भन्दै हुन्छ प्लस सी, एउटा यो छ। अर्को चाहिँ बेस ई नआएर बेस ए आयो भने चाहिँ के गर्ने, ए बेस आयो भने चाहिँ के गर्ने, ए को पावरमा तपाईँलाई एफएक्स आयो, त्यसको डेरिभेटिभ तपाईँलाई ती दिएको छ डिएक्स, यो आयो भनेदेखि चाहिँ इट इज इक्वल्स टु ए को पावर एफएक्स जति छ त्यो बाई लग ई बेस ए अनि प्लस सी। यो दुईटा फ्रेम चाहिँ पहिला हामी यहाँबाट सुरु गर्छौँ होइन। यो दुईटा फर्मुला तपाईँहरूले थाहा पाइराख्नु पर्यो। यसमा के भनिन्छ भन्दा पावरको डेरिभेटिभ छेउमा रहेछ भने, पावरको डेरिभेटिभ तपाईँसँग ती इमिडिएट छ भने तपाईँले एन्सर तुरुन्तै लेखिदिए हुन्छ, तर यति सेन्स गर्न सक्नु पर्यो कि डेरिभेटिभ त्यो हो कि होइन, त्यति तपाईँले हेर्न सक्नुभयो भने चाहिँ अनि त्यो चाहिँ बेटर हुन्छ। अब सो स्टार्टिङ विथ सम एक्जाम्पल्स, हामी यो रुलमा तपाईँले हेरिदिनु होला है प्लिज, यो पावरको डेरिभेटिभ छ कि छैन यति याद गर्नु, छ सधैँ भनेर पनि भनेको होइन, त्यो माइन्डसेट पनि नराख्नुहोस् है। डेरिभेटिभ सधैँ मिल्दो रहेछ भन्ने माइन्डसेट पनि होइन, नमिल्न सक्छ। नमिलेकोलाई अर्को रुलमा जान्छौँ हामी, मिलेको जति यो डोमेनमा आयो, नमिलेको जतिलाई अर्को रुल छ हामीसँग। भनेपछि पहिलो हामी मिलेको फ्रेमहरू चाहिँ जति पनि छ, बुकमा 8-10 वटा क्वेसन होला, कहिलेकाहीँ सोध्ने पनि गर्छ। अब मैले चाहिँ केही एक्जाम्पल्सहरू राख्छु यहाँ है, एक्जाम्पल्स जस्तो नम्बर 1 ई को पावर रुट एक्स बाई रुट एक्स डिएक्स भन्यो, डिएक्स एउटा एक्जाम्पल यो राख्यौँ। 2 नम्बरमा मैले 3 को पावर 1 बाई एक्स बाई एक्स स्क्वायर डिएक्स भनेर राखिदिएँ नै त। नम्बर 3 मा 2 को पावर tan इन्भर्स एक्स बाई, सकिन्छ भने बाई इन्स्पेक्सन एन्सरिङ गर्दै गए हुन्छ, डिएक्स यो राखिदिएँ। त्यस्तै ई को पावर रुट अन्डर साइन एक्स बाई रूट साइन एक्स इंटू सेक एक्स राखियो dx, e को पावर x प्लस 1 by x into 1 minus 1 by x square. So these are some examples. मैले अप्सनहरु चाहिँ लेख्दिन है, त्यो 4 वटा लेखेर त्यो धेरै टाइम मात्रै जान्छ। यो क्वेशन 6 वटा हुन्छ, लेख्ने चाहिँ 24 वटा हुन्छ, त्यो भएर रुलहरु जान्नुस्, रुल जान्दा भइहाल्छ, एन्सर हामीले भेटिहाल्छौं।
त्यो टाइम मात्रै जान्छ कि धेरै 4-4 वटा अप्सनहरू लेख्दा। त्यस्तै e को पावर 1 प्लस sin 2x into cos x minus sin x dx e to the power root under tan x by root under tan x into cos square x. So these are some examples. एउटा लेखौँ है, e को पावर sin x into cos x into cos 2x dx. सो यिनै हुन् तपाईलाई चाहिने एक्जाम्पलहरू बुकमा भएको अथवा हामीलाई यहाँ सोधेको एक्जाम्पलहरू यिनीहरू। अब यो बाहेक पनि आउन सक्छ, मैले जे लेख्दै छु त्यही नै क्वेशन जाँचमा आउँछ भन्ने त छैन। प्याटर्न तपाईले बुझ्नु पर्यो, रुल तपाईले बुझेको हुनु पर्यो। क्वेशन त फिल इन द ब्ल्याङ्क्स होइन, एफएक्स को ठाउँमा जे भर्दै पनि भयो त्यसको डेरिभेटिभ तल राखिदिनु, तपाईँ आफैले सयौं क्वेशन बन्छ। यहाँ एक्स स्क्वायर लेखेर 2x लेखे नि भयो, tan x लेखेर sec स्क्वायर x लेखे पनि भयो, व्हाटएभर यहाँ फंक्शन भर्नुस्, त्यसको डेरिभेटिभ यहाँ लेख्नु, जति लेखे पनि भयो। तपाईँ आफै क्वेशन बनाएर सल्भ गरे भयो। भनेपछि प्याटर्न चाहिँ तपाईले जान्नु पर्यो है, प्याटर्न चाहिँ तपाईले जानेको हुनु पर्यो हैन। 2 नम्बरमा ठीक छ, 1/x² नै हो, तल हो x स्क्वायर है, 1/x² होइन र भन्नुभएको छ। यो 1/x² मैले 1 नै लेखिदिनु पर्यो त्यहाँ, नभए त 3 को पावर 1/x अनि x² गरे हो मैले। यो एकदम सोधिरहने क्वेशनमा पर्छ, कहिलेकाहीँ के टाइम्स भनेर पनि सोधेको हुन्छ। ल अब यही क्वेशनहरुको एन्सरिङ चाहिँ अब तपाईले गर्न सक्नु पर्यो। यो मैले यहाँ 8 वटा क्वेशन लेखेको छु, e को बेसमा राख्दा 8 वटा होला, a को बेसमा त्यही क्वेशन राख्यो भने अर्को 8 वटा हुन्छ, 16 वटा। क्वेशन बनाउन गाह्रो छैन है, तपाईहरु आफै क्वेशन बनाउन सक्नुहुन्छ। त्यो fx को ठाउँमा फिल इन द ब्ल्याङ्क्स अनि f dash x त्यसको डेरिभेटिभ तपाई कति राख्ने, fx sec x लेखेर sec x into tan x राखे नि भयो। त्यहाँ जे राख्नु मन लाग्छ त्यो राख्नुस्, त्यसको डेरिभेटिभ बाहिर लेख्नु, अनि क्वेशनहरु बन्दै जान्छ, तपाई आफैले सल्भ गर्दै गए भयो। भनेपछि यसरी क्वेशनहरु भन्दा पनि तपाईले चाहिँ प्याटर्नलाई इम्पोर्टेन्स दिनु पर्यो। यो टाइपको क्वेशन हो भनेर बुझ्न सक्नुभयो भने पुग्छ। अनि डेरिभेटिभ त हामीले सक्नु पर्यो, डेरिभेटिभ बेसिकै भयो, तपाईले यो फंक्शनको डेरिभेटिभ यति भनेर चेक गर्न सक्नु पर्यो। सो स्टार्टिङ विथ क्वेशन नम्बर 1 तपाईले यसलाई चाहिँ सल्भ गर्दाखेरि e को पावर रुट x आयो। रुट x को डेरिभेटिभ तपाईलाई थाहा छ, रुट x को डेरिभेटिभ कति हुन्छ? व्हाट इज द डेरिभेटिभ अफ रुट x? डेरिभेटिभ अफ रुट x डेरिभेटिभ अफ रुट x, यस 1/2 रुट x, गुड है। डेरिभेटिभ अफ रुट x इज 1/2 रुट x। अब यो युजुअल नै छ होला तपाईलाई, 1/2 रुट x हुन्छ भनेपछि तपाईलाई मिसिङ भयो नि त। 1/2 रुट x चाहिने, तपाईसँग त 1/√x मात्रै छ भनेपछि कन्स्ट्यान्टको कारणले तपाईलाई मिसिङ छ, कन्स्ट्यान्ट पुगेन। डेरिभेटिभमा कन्स्ट्यान्टले गर्दा म्यानेज भएन भने म्यानेज योरसेल्फ, तपाई आफैले 2 राख्ने, यहाँ 2 थप्ने। भनेपछि अब के भयो त, बाहिरको 2 रिटेन भयो, तपाईलाई आन्सर आयो। जे छ त्यही भनेको छु मैले, डेरिभेटिभ मिलेको छ भने त यति आन्सर लेख्दै भयो, e को पावर रुट x प्लस c। पहिला डेरिभेटिभ मिलाउनु पर्यो, मिलेको छ भनेदेखि तपाईले यस्तो लेख्दै भयो है, 1/2 रुट x, गुड हैन। रुट x को डेरिभेटिभ त्यति हुन्छ। त्यस्तै क्वेशन नम्बर 2 मा पावर भनेको तपाईलाई 1/x आएको छ, पावर 1/x। अब 1/x को डेरिभेटिभ तपाईले थाहा पाउनु पर्यो, 1/x को डेरिभेटिभ कति हुन्छ होला। सो व्हाट इज द डेरिभेटिभ अफ 1/x है, 1/x को डेरिभेटिभ हामीलाई थाहा छ भनेदेखि है, डेरिभेटिभ अफ 1/x भनेको डेरिभेटिभ 1/x भनेको x को पावर -1 हुन्छ dx, यो इज इक्वल टु -1 बाहिर आयो, x को पावर -2 हुन्छ भने दैट इज -1/x² हुँदो रहेछ। भनेपछि 1/x को डेरिभेटिभ लेखिसक्नुभयो, 1/(-1/x²। सो माइनस इज मिसिङ, माइनस छैन भनेपछि -1 मैले यहाँ पनि थप्दिए, माइनस बाहिर पनि थप्दिए भनेपछि कन्स्ट्यान्टले गर्दा तपाईलाई पुगेको छैन भने तपाईले राख्दिनुस् सिधै। तर अहिलेको केस चाहिँ e को बेस नभएर a को टाइपको भयो, बेसमा 3 आएको छ भनेदेखि आन्सर अब तपाईले बुझिहाल्नु होला। a को पावरमा जति आएको छ त्यसको डेरिभेटिभ म्यानेजेबल थियो, हामीले म्यानेज गर्यौं। अब तपाईले आन्सर लेख्दा चाहिँ के लेख्नु पर्यो त, 3 को पावर 1/x एज इट इज, फंक्सन जस्ताको तस्तै लेख्नु। हेर्नुस् है, यो सेकेन्डको चाहिँ आन्सरमा यो छ,
बाई लग ए, अहिलेको ए भने त 3 हो, लग ई 3 प्लस सी, अनि बाहिर जुन माइनस थपेको छ हामीले त्यो त रिटेन हुने भयो, बाहिरको माइनस एज इट इज, यो माइनस चाहिँ डेरिभेटिभमा एडजस्ट भएर गयो। बुझिन्छ हेर्नु त? 4 नम्बरमा भन्नुभयो, ठिक छ, ठिकै छ। साइन एक्स को डेरिभेटिभ भनेको तपाईँले रुटमा फङ्सन आएपछि 1/2 रुट साइन एक्स हुन्छ, 2 पुगेको छैन, ओके, जुन 4 नम्बरको क्वेसन सोध्नु भएको छ। अनि सेक एक्स भने त कस एक्स हो नि, माथि जाँदा मिलिरहेछ, अनि कस एक्स भनेको त ठिक छ होइन र, कस एक्स सेक एक्स माथि गयो भने कस एक्स हो नि त, अनि कस एक्स भनेको त डेरिभेटिभ भयो, ओके ल होइन। सो अब यसरी हामीले गर्न सक्छौँ है। सेकेन्ड क्वेसन बुझियो होला जस्तो लाग्छ। थर्डमा तपाईँलाई, थर्ड त झनै सजिलो छ। फङ्सनमा तपाईँलाई tan इन्भर्स एक्स माथि आएको छ, त्यसको डेरिभेटिभ हेर्नुभयो भने इमिडिएट त्यही छ, हेर्नुहोस् 1/1 प्लस एक्स स्क्वायर। सबैले यो भिजुअलाइज गर्नु सक्नुहुन्छ होइन, पावरको डेरिभेटिभ त्यहाँ छ, तर यो चाहिँ बेस चाहिँ ई होइन भन्ने बित्तिकै सेकेन्डतिर एट्र्याक्ट भयो। अनि सेकेन्डको रुल अनुसार जानुभयो भने चाहिँ तपाईँसँग 2 को पावर tan इन्भर्स एक्स हुने भयो, अनि डिभाइडेड बाई लग ई 2 भयो, सो प्लस सी, यो एन्सर आयो। हेर्नुहोस् त, बुझिन्छ जस्तो लाग्छ होइन त? यस। अब 2 को फर्मुलामा कसरी है, 2 को फर्मुला भनेको चाहिँ यो टाइपको भयो नि त, ए को पावर एफएक्स टाइपको भयो, अनि एफएक्स जति छ त्यसको डेरिभेटिभ यहाँ हुनु पर्यो। 1/x को डेरिभेटिभ मैले यहाँ गरेको छु, हेर्नुहोस् 1/x भनेकै x को पावर -1 भयो, अनि -1 अगाडि आयो x को पावर -2, अनि त्यो भनेको -1/x स्क्वायर हुन्छ। अनि एक्ज्याक्टली तपाईँसँग -1/x स्क्वायर त छैन भनेपछि -1 त मैले थपेको हो, त्यसलाई बाहिर ब्यालेन्स पनि गऱ्यौँ। त्यो गरेपछि के भयो त, पावरको डेरिभेटिभ भनेकै -1/x स्क्वायर भयो। भनेपछि तपाईँसँग ए को पावर ए भनेको 3, पावरको डेरिभेटिभ भनेको यो एफएक्स को स्क्वायर भयो, के अरे 1/x को स्क्वायर भयो। अनि डेरिभेटिभ मिलिसकेको छ भने त बाहिरको माइनस मैले रिटेन गर्नु परिहाल्यो, हेर्नुहोस्। अनि त्यसपछि 3 को पावर 1/x बाई लग ई 3 होइन। 4 नम्बर ठिक छ सर। 1 फेरि 1 त धेरै सजिलो क्वेसन हो त। तपाईँलाई रुट एक्स को डेरिभेटिभ थाहा छ भने रुट एक्स को डेरिभेटिभ 1/√x हो। क्वेसन एक्ज्याक्टली यति मात्रै थियो, हेर्नुहोस् है, 1 कोमा। अनि रुट एक्स को डेरिभेटिभ 1/2√x हामीले भनेकै के हो, पहिलो कुरा तपाईँले फोकस गर्नुपर्ने के हो, एक्सपोनेन्सियलको क्वेसन आएको छ भने वी हेभ टु टेस्ट द डेरिभेटिभ अफ पावर फर्स्ट। पहिल्यै तपाईँले पावरको डेरिभेटिभ चेक गरिहाल्नु। अब पावरको डेरिभेटिभ रुट एक्स को डेरिभेटिभ हो, रुट एक्स को डेरिभेटिभ 1/2√x चाहिँ मैले हुन्छ भनेर भनिहालेँ है। रुट एक्स को डेरिभेटिभ मैले भनिहालेँ होइन। अनि त्यसपछि अब 3 को पावर 1/x, के अरे रुट एक्स को डेरिभेटिभ 1/2√x भने तपाईँलाई 1/2√x नपुगेको, 1 थप्न गाह्रो भएन, 2 थपेपछि बाहिर 2 राख्नुहोस्। अब के भयो त भन्दाखेरि 2 रिटेन भइहाल्यो, पावरको डेरिभेटिभ मिलेकै छ, पावरको डेरिभेटिभ एफ ड्यास एक्स तपाईँलाई मिलेको छ भनेपछि तपाईँले त फङ्सन लेखिदिने हो, e को पावर एफएक्स प्लस सी, यस्तो हुन्छ है त। 3 नम्बरमा नबुझिने त त्यस्तो छैन, हेर्नुहोस्। तपाईँलाई कि tan इन्भर्स एक्स को डेरिभेटिभ थाहा नभएर हो कि tan इन्भर्स एक्स को डेरिभेटिभ तपाईँलाई थाहा छ भने त प्रब्लम हुनु नपर्ने, हेर्नु त। tan इन्भर्स एक्स को डेरिभेटिभ इफ यु नो द्याट इज 1/1 प्लस एक्स स्क्वायर, अनि ठ्याक्कै यो त 1/1 प्लस एक्स स्क्वायर त छ डेरिभेटिभ, पावरको डेरिभेटिभ तपाईँसँग त्यही छ भनेदेखि त तपाईँले ए को पावर एफएक्स र एफ ड्यास एक्स को कम्बिनेसन जस्तो भयो। यो एन्सर के हुन्छ त भन्दा ए को पावर एफएक्स बाई लग ई, अनि लग ई 2 लेख्नु पर्यो। यहाँ बेस 2 भएको हुनाले त्यहाँ त बेस ए हुन्थ्यो, द्याट इज है त, यसरी लेख्यौँ। ए होइन नि, तपाईँले त्यो त अब यहाँ सुन्नुहोस् है, x/2 लाई के भने डिभिजन भन्नु होला। x इन्टु मैले 1/2 लेखेँ भने के त हो, मल्टिप्लाई कि डिभिजन त होइन। त्यसलाई त्यसरी नलिदिनुहोस्। त्यो डेरिभेटिभ भनेको होल क्लस्टरमा हुन सक्छ, तल माथिको त्यो कम्बिनेसन आउन सक्छ। अब यसलाई तपाईँ डिभाइड भन्ने, यसलाई मल्टिप्लाई भन्ने कुरो हो भने त बेग्लै हो, अदरवाइज दिज आर सेम, एउटै हो है त। फर्मुला मल्टिपलमा छ अनि डिभिजनमा छ भनेर भन्नुभएको छ, त्यसलाई तपाईँले यसरी बुझ्दिनु। अब यो जुन मैले यहाँ लेखेँ ल, यो जुन छ यसलाई तपाईँले फङ्सन चाहिँ 2 को पावर tan इन्भर्स एक्स लेखेँ ल मैले, अनि इन्टु गरेँ नि ल।
अनि 1/1 प्लस एक्स स्क्वायर लेख्यो भने के बुझ्नुभयो त? यसलाई डिभिजन भन्ने कि मल्टिपल भन्ने त? यो चाहिँ फङ्सन भयो, त्यसको डेरिभेटिभ यो भयो भनेपछि अब त्यो फर्मेट त तपाईँले त्यति चाहिँ बुझिदिनुपर्छ है। ल तल गइसक्नुभयो धेरैजना है। अब यहाँनिर चाहिँ इको पावर साइन एक्स जुन छ अघिको जस्तै तपाईँलाई के पुग्दैन यहाँ भन्दाखेरि 4 नम्बरमा रुटको डेरिभेटिभ के हुन्छ त? जसरी तपाईँले एक्स को गर्दा 1/2 रुट एक्स हुन्छ, त्यस्तै साइन एक्स को गर्दा पनि म एउटा यहाँ फर्मुलै लेखौँ। यो रुटको केसमा तपाईँले डेरिभेटिभ गर्दाखेरि है, रुटको केसमा तपाईँले डेरिभेटिभ गर्नुभयो भने रुटभित्र तपाईँलाई जेसुकै आओस् न, हेर्नु त, रुटभित्र तपाईँलाई जेसुकै आओस्, तपाईँले सिधै के लेख्ने गर्नु भने 2 टाइम्स रुट अन्डर एफएक्स इन्टु अनि त्यसको डेरिभेटिभ लेखिदिनुहोस्। जहिले पनि रुटमा आउँछ भने फङ्सन, त्यो रुटभित्र के आएको भन्ने कुरासँग कन्सर्न नै नराख्नुहोस्। साइन आओस् कि एक्स स्क्वायर आओस् कि एक्स आओस् कि त्यहाँ 2x+3 आओस् कि वाट एभर, रुटभित्र जे आए पनि, रुटभित्र तपाईँलाई जे आए पनि डिरेक्टली तपाईँले के लेख्दै भयो 1/2 रुट अन्डर एफएक्स इन्टु अनि त्यो फङ्सन भित्र जे छ त्यसको डेरिभेटिभले बाहिर मल्टिप्लाई गर्छौँ भने जस्तै तपाईँले यो चिज छ नि यहाँ यो मैले जुन लेख्दैछु यसमा के भयो त भन्दाखेरि रुट अन्डरमा त साइन एक्स छ, रुट अन्डरमा साइन एक्स छ भने तपाईँलाई डेरिभेटिभ कति हुन्छ त? d/dx अनि रुट अन्डर साइन एक्स को डेरिभेटिभ, हामीले त पावरको डेरिभेटिभ चेक गरौँ भनेर भन्छौँ भनेपछि तपाईँले 1/2 रुट अन्डर साइन एक्स त एज इट इज लेख्नु पर्यो। हेर्नुहोस् यो एज इट इज लेख्नु पर्यो है, इन्टु अनि त्यसपछि फेरि साइन एक्स को डेरिभेटिभ तपाईँले कस एक्स लेख्नु पर्ने हुन्छ भनेपछि त्यो कस एक्स भने त तल उसले सेक एक्स दिइरहेछ भने त्यो सेक एक्स माथि आउनु नै कस एक्स हो भनेपछि इको पावरमा तपाईँलाई रुट अन्डर साइन एक्स गिभेन छ, हेर्नु यो टाइम्स, अनि अब तपाईँलाई कति छ त भन्दा कस एक्स बाई यो कस एक्स बाई रुट अन्डर साइन एक्स, हेर्नु भनेपछि डेरिभेटिभ अलिकतिले मिसिङ छ हामीलाई, 2 पुगेन। कस एक्स बाई रुट अन्डर साइन एक्स त भइहाल्यो, सेक एक्स माथि लगे कस एक्स भइहाल्छ। अब कस एक्स माथि नै दिएको रहेछ भने त बेटर भइहाल्यो, तर तपाईँलाई यसरी तल दिएको रहेछ भने पनि अब के भयो त? पावरको डेरिभेटिभ तपाईँसँग एक्ज्याक्टली आयो भने एन्सर के त भन्दाखेरि 2 इन्टु जे क्वेसन छ त्यही इको पावर रुट अन्डर साइन एक्स प्लस सी, यही नै भनेको। अब 5 नम्बरमा गाह्रो छैन होला है, 5 नम्बर गाह्रो छैन। ल अब त्यसपछि तपाईँले 6 नम्बर सोध्नु भएको छ। 5 नम्बर सायद सक्नुभयो जस्तो लाग्छ। 5 मा चाहिँ तपाईँलाई एक्स को डेरिभेटिभ 1 भयो अनि 1/x को डेरिभेटिभ चाहिँ -1/x² भयो। इट इज इजी क्वेसन छ 5 नम्बर। 6 मा चाहिँ यो सोधेको क्वेसन पनि हो है, मैले यसलाई इको पावर रुट अन्डर साइन एक्स प्लस कस एक्स को होल स्क्वायर लेखेँ भने बुझ्नुहुन्छ? यसरी लेखेँ भने बुझिन्छ, हेर्नु त, कस एक्स माइनस साइन एक्स। अब यति बुझ्ने बित्तिकै तपाईँले यो गर्न सक्नुहुन्छ। हेर्नु त्यसलाई मैले पर्फेक्ट स्क्वायर बनाउने बित्तिकै त सकिहाल्यो। हेर्नु त मैले पर्फेक्ट स्क्वायर बनाइदिएँ। पर्फेक्ट स्क्वायर बनाउँदाखेरि 1 लाई साइन स्क्वायर प्लस कस स्क्वायर गरियो अनि त्यसपछि साइन 2x लाई 2 साइन कस गर्ने बित्तिकै त अनि यो स्क्वायर रुट र रुट त यो स्क्वायर र रुट त आउट भइगयो। अब पावरको डेरिभेटिभ चेक गर्नु न। पावरको डेरिभेटिभ चेक गर्दाखेरि तपाईँसँग साइन एक्स को कस एक्स भइहाल्यो, कस एक्स को माइनस साइन एक्स, एक्ज्याक्टली डेरिभेटिभ मिलिरहेछ। अलिकति घुमाइदिन त सक्छ, त्यसमा हामीले हेर्नुपर्ने हुन्छ हैन। ल है त, यस्तो छ। त्यसपछि मैले त्यो डिग्री भनेको एकजना भाइले सोध्नु भएको छ, त्यो मैले यो के भन्न खोज्नु भएको क्लियर भएन। इन्टिग्रेसन एक्स को पावर डिग्री डिएक्स को भन्नु भएको छ। एक्ज्याक्टली मैले त्यो भन्न खोजेको बुझिनँ त्यहाँ है। फेरि सकिन्छ भने रिटाइप गर्नु त के भन्न खोज्नु भयो। त्यस्तै 6 नम्बरको फेरि बुझाइदिनु भन्नुभयो। 1 प्लस साइन 2x लाई हेर्नु न, 1 भनेको साइन स्क्वायर प्लस कस स्क्वायर हुँदैन त। इको पावरमा 1 को ठाउँमा तपाईँले साइन स्क्वायर एक्स प्लस कस स्क्वायर एक्स लेख्नुहोस् अनि
sin 2x भनेको त 2 sin x cos x गर्नु न, यो गर्दाखेरि त पर्फेक्ट स्क्वायर भएन र, अनि यो 1 भयो यो, अनि यो पर्फेक्ट स्क्वायर भएपछि त यसको होल स्क्वायर भयो तर रुट छ हामीसँग, भनेपछि स्क्वायर र रुट अफ हुने भयो, अनि यो अफ भइसकेपछि बाँकी रहेको डेरिभेटिभ चाहिँ तपाईँले त्यहाँ गर्न सक्नुहुन्छ भनेको ल। ल हैन, त्यस्तै अब 7 यहाँनिर हेर्नु त, 7 नम्बरमा यो अघि ठ्याक्कै साइन एक्स को जस्तै हो तपाईँलाई tan x छ, र tan x को भित्रको डेरिभेटिभ त सेक स्क्वायर एक्स हुन्छ, यहाँ तपाईँलाई cos स्क्वायर एक्स त दिएको छँदैछ, cos स्क्वायर एक्स माथि गयो, cos स्क्वायर एक्स माथि गएपछि त्यो त सेक स्क्वायर एक्स भयो, हेर्नुहोस् cos स्क्वायर एक्स माथि गयो सेक स्क्वायर एक्स भयो, अनि त्यसपछि तपाईँलाई tan x को 2 यहाँ थपेर यहाँ 2 गर्नुहोस्, यहाँ 2 tan x गरेर यहाँ 2 गर्नु हैन, अनि त्यो गर्दाखेरि अब जति आउँछ हेर्नु त, त्यसपछि हामीलाई यसमा जति आउँछ त्यो चाहिँ तपाईँले e को पावर 2 अगाडि आउने भयो, e को पावर रुट अन्डर tan x प्लस c। अब यो 7 नम्बर र 4 नम्बरमा खासै गाह्रो छैन, उस्तै हो, तपाईँले बुझ्नुहुन्छ जस्तो लाग्छ। हेर्नु त, e को पावर रुट अन्डर tan x, a को पावर x को पावर x ले मात्रै हुँदैन, छेउमा त्यसको डेरिभेटिभ पनि चाहियो के, a को पावर x भन्नु भएको छ, त्यो भनेको छेउमा त्यसको डिफरेन्सिएसन पनि चाहियो। यसलाई हामी पछि लगारिदमतिरको केसमा गर्छौं, जस्तो a को पावर x यो नेचरको चाहिँ सकिन्छ, यसलाई चाहिँ तपाईले माथिकोलाई सपोज गर्नु पर्यो, माथि x लाई z मानेर गर्नुपर्ने हुन्छ, त्यो आउँदैछ है पछाडी लगमा म गराइहाल्छु यस्तो खालको। कि त तपाईले यो सहित यसको डेरिभेटिभ, यो पावर जुन चाहिँ यसको डेरिभेटिभ x को पावर x को डेरिभेटिभ x को पावर x 1 प्लस log x छेउमा दिएको हुनु पर्यो, यो त मैले त्यो प्याटर्न गरिरहेको छु, यो गरेर तपाईलाई x को पावर x अनि 1 प्लस log x पनि छेउमा दियो भनेदेखि यसको डेरिभेटिभ यो हुन्छ, अनि लेख्नु होला। अब डेरिभेटिभ नदिकन a को पावर x मात्रै दिएको छ भने चाहिँ x को पावर x लाई z मानेर गर्नुपर्ने हुन्छ। है यस्तो भयो, तपाईले त्यहाँ a को पावर x को गर्दिनुस् भन्नुभयो नि, त्यो केसमा चाहिँ मैले के भन्छु भने यदि क्वेशन यति मात्रै हो भने हामी लगमा यो क्वेशन आउँदैछ। अर्को अब हैन यसमा तपाईलाई डेरिभेटिभ मिलाएर दिन्छ भने x को पावर x को डेरिभेटिभ भनेको x को पावर x 1 प्लस log x आउँछ हो, यो दियो भने चाहिँ ठ्याक्कै पावरको डेरिभेटिभ यो हुन्छ है। अनि पावरको डेरिभेटिभ छ भने त तपाईले a को पावर x बाइ log a गर्दै भइहाल्यो। यदि यो छैन र यो सिंगल मात्रै सोधेको हो भने चाहिँ x लाई z मानेर गर्नुपर्ने हुन्छ है त। 5 नम्बरको त के गाह्रो भयो भाइ, 5 को त हेर्नु त, पावर यो छँदैछ, x को ठाउँमा तपाईले 1 लेख्नुहुन्छ, x को डेरिभेटिभ 1 भइहाल्यो, अनि 1 बाइ x को डेरिभेटिभ माइनस 1 बाइ x स्क्वायर भइहाल्यो, भनेपछि जति पावर छ एक्ज्याक्ट डेरिभेटिभ छ तल, भनेपछि यसको एन्सर त सिधै तपाईले e को पावर x प्लस 1 बाइ x, किन भन्दाखेरि x को डेरिभेटिभ 1 पनि छँदैछ, 1 बाइ x को डेरिभेटिभ माइनस 1 बाइ x स्क्वायर पनि छँदैछ, भनेपछि त्यसमा त त्यति प्रब्लम छैन है। क्वेशन नम्बर 8 सोध्नुमा जस्तो लाग्यो, क्वेशन नम्बर 8 चाहिँ अब हाम्रो लास्ट क्वेशन पनि हो यसको, त्यसमा हेर्नु होला है त। मैले त्यो भाइले a को पावर x को कुरा भने जस्तो लाग्छ, तपाईलाई पछाडी डेरिभेटिभ दिएर सोधेको कि नदिकन सोधेको, नदिकन सोध्यो भने x लाई z मानेर गर्नुपर्ने हुन्छ, पछि लगारिदममा हामी कन्टिन्यू गरिहाल्छौं। त्यसलाई यति मात्रै आउँदाखेरि हामी त्यसलाई लगारिदममा गर्छौं, अहिले चाहिँ त्यसको डेरिभेटिभ तपाईलाई छ भने चाहिँ यसरी लेख्नु भए हुन्छ है त। 8 नम्बरको क्वेशन चाहिँ e को पावर sin x इन्टु cos x अनि इन्टु cos 2x dx हेर्नु त। यो जुन आएको छ यसलाई sin x, सरी है, sin x इन्टु cos x, यो
यसलाई दुईटा वे आउट छ यसको, तपाईँले दुईटा तरिकाबाट गर्न सक्नुहुन्छ। आइसकेको छ एन्सर, लेखिसक्नु पनि भएको छ। 12 क्लासको तरिकाले भन्नुभयो। 12 क्लासको तरिका भनेको त अब तपाईँलाई सब्स्टिट्युसन मेथड हो कि यो 2 को पावर tan इन्भर्स उहाँले 3 जुन छ त्यसलाई चाहिँ पहिलाको मेथडले गर्दिन्न भनेर भन्नुभएको छ जस्तो लाग्यो। यो भने त तपाईँले tan इन्भर्स x लाई y मान्ने अथवा t मान्नुहोस्, अनि त्यो मान्यो भने यसको दुवैतिर डेरिभेटिभ गर्दा 1 + x² dx = dt आउँछ। यस्तो आउँछ, यसको डेरिभेटिभ इन्टु dx, उताको डेरिभेटिभ इन्टु dt। अब यसलाई यहाँ लगेर राख्नु, 2 को पावर t भयो बाइ अनि dt मात्रै भयो, 2 को पावर t र dt भयो। अब 2 को पावर t लाई a को पावर x को जस्तो गर्नु। a को पावर x को इन्टिग्रेसन के हो त? a को पावर x को हामीले गर्दा के गर्छौँ त भन्दाखेरि a को पावर x इन्टु log a बाइ log a, सरी a को पावर x बाइ log a यस्तो गर्छौँ। भनेपछि यहाँ पनि तपाईँले के गर्नु पर्यो, 2 को पावर t बाइ log e2 e अनि त्यसपछि 2। अब t को भ्यालु राखिदिनु, t को भ्यालु भनेको त्यही tan इन्भर्स x हो। अनि किन यो प्रोसेस गरेर नि हामीलाई त सिधै बाइ इन्स्पेक्सन एन्सर आउँछ त भनेर मैले चाहिँ त्यो डाइरेक्ट गरे हो। 12 क्लासमा तपाईँले यसरी गर्नुहुन्थ्यो। ल है त, यति आयो। यसलाई त्यो पावर इन्क्रिज माथि हुँदै जाँदाखेरि चाहिँ त्यो हामीले लग पछाडि छ कि लगको ट्र्याकमा हामी त्यसलाई गरिहाल्छौँ। तपाईँले भने जस्तै x यसरी धेरै पावरसम्म जाँदाखेरिको केसमा कसरी इन्टिग्रेसन गर्ने त्यो पछाडि लगारिदमको केसमा म गराइहाल्छु है। लगारिदम भन्ने हामीले जस्तो अहिले एक्सपोनेन्सियल गरिरहेको छौँ, पछि लगारिदमको पनि आउँछ, त्यहाँ गर्छौँ। यहाँ चाहिँ त्यो पावर भइकन डेरिभेटिभ छेउमा छ भने चाहिँ हामी यो रुलबाट गर्छौँ है। यसलाई अब sin x इन्टु cos x, यहाँ cos 2x छ, यस्तो छ भनेदेखि तपाईँले अब दुईटा वे आउट। एउटा अब यसको डेरिभेटिभ यति हुन्छ कि हुँदैन भनेर चेक गर्नलाई तपाईँले यसलाई सिङ्गल फङ्सन बनाएर गरे पनि भयो। sin x cos x लाई 2 थपिदिनुहोस् तल माथि, त्यो गऱ्यो भने तपाईँसँग sin 2x/2 भइगयो, sin 2x/2 भयो यो। अब sin 2x/2 भनेकै तपाईँले डेरिभेटिभ गर्नुभयो भने sin x इन्टु cos x लाई मैले यति बनाएँ भने अब डेरिभेटिभ गर्दा 1/2 sin 2x को डेरिभेटिभ त cos 2x इन्टु 2 हुन्छ। अनि यो काट्दिनु, cos 2x भनेको डेरिभेटिभ तपाईँलाई यहाँ दिइरहेछ। एउटा यसरी गर्न सक्नुहुन्छ भने अर्को चाहिँ तपाईँले u इन्टु v लगाए पनि भयो। sin x इन्टु cos x मा u इन्टु v लगाउनु भयो भने sin x को गर्दा cos x लाई छोड्नु पर्यो, अनि फेरि cos x को गर्दा sin x लाई छोड्नु पर्यो, cos x को गर्दाखेरि sin x लाई छोड्नु पर्यो। cos x को त माइनस sin x हुन्छ फेरि, भनेपछि तपाईँसँग cos स्क्वायर x माइनस sin स्क्वायर x आउँछ u इन्टु v लगाए पनि। त्यो भनेकै तपाईँ cos 2x हो। भनेपछि जताबाट गरे पनि तपाईँ प्रोडक्ट रुल लगाए पनि cos 2x आउँछ, अथवा यसलाई सिङ्गल फङ्सन बनाएर गरे पनि यही आउँछ। भनेपछि माथि पावरको एक्ज्याक्ट डेरिभेटिभ यो हुन्छ भने तपाईँले e को पावर sin x इन्टु cos x प्लस c यो राखिदिए हुन्छ। यसरी राख्न सक्नुहुन्छ है, लेखिसक्नु भएको छ। बुझिएन भन्नुभएको छ, कति नम्बर हो यो हेर्नु त, फिरोज भाइले बुझिएन भन्नुभएको छ, नम्बर मैले बुझिएन है त, 8 को गरिसकेँ मैले है त। त्यो फिरोज भाइले बुझेन भनेको कति नम्बरको हो है, बुझेन मात्रै लेख्नु भएको छ, कति नम्बर चाहिँ त्यहाँ मेन्सन गर्नु भएको छैन। एट नम्बरको क्वेसनको पावरको डेरिभेटिभ निकाल्नु न तपाईँले, तुरुन्तै त्यही छ क्या। अब हेर्नु त बोर्डमा, अब बुझिन्छ होला। sin x cos x जुन छ त्यसको डेरिभेटिभ चाहिँ cos 2x आउँछ। मैले माथि पनि गरेको छु, यो रुलले पनि गर्न सक्नुहुन्छ, यो रुलले पनि गर्न सक्नुहुन्छ हैन त। मेथड एउटै हो, पावरको डेरिभेटिभ रहेछ भनेदेखि मैले दुईटा फर्मुला माथि लेखेको थिएँ, त्यो फर्मुला तपाईँले हेर्नुभयो भनेदेखि इन्टु 2 कसरी भयो भनेको त डेरिभेटिभ नपुगेर 1/2 टाइम्स 2 टाइम्स हुन्छ नि त डेरिभेटिभ, 1/2 रुट एक्स को फर्ममा आउँछ। अनि 2 तपाईँलाई पुग्दैन, त्यो डेरिभेटिभको 2 नपुग्या हुनाले थपेको हो है। ल यसपछि चाहिँ सायद अब यसपछि हाम्रो एक्सपोनेन्सियलको अर्को एउटा फ्रेम छ,
एक्सपोनेन्सियलकै अर्को एउटा फ्रेम छ हामीसँग, त्यो भनेको चाहिँ एक्सपोनेन्सियलको सेकेन्ड फ्रेम चाहिँ तपाईँले इन्टिग्रेसन ईको पावरमा एक्ससँग कुनै पनि ब्लक आयो, यहाँ एक्स मात्रै है, अरू होइन, यहाँको जस्तो यस्तो होइन, यहाँको जस्तो tan इन्भर्स एक्स साइन इन यो होइन, जस्ट एक्स मात्रै। ईको पावर एक्ससँग कुनै ब्लक आयो होइन त, ईको पावर एक्ससँग कुनै ब्लक आयो भने एक्सपोनेन्सियलको सेकेन्ड जस्ट एक्स अथवा म्याक्सिमम भयो भने कोफिसिएन्टसम्म हुन सक्छ है। यस्तो रहेछ भनेदेखि ईको पावर एक्ससँग तपाईँलाई कुनै लास्टमा cos 2x भने cos 2x कसरी भयो भन्नुभयो, यहाँ cos स्क्वायर एक्स माइनस साइन स्क्वायर एक्स भनेको cos 2x होइन त, फर्मुला होइन यो ट्रिगोनोमेट्रीको, cos 2x को फर्मुलै हो नि त त्यो। लास्टमा cos 2x कसरी भयो भन्नुभएको छ। अब cos 2x भनेको हेर्नु न, डेरिभेटिभ त हो नि, प्रोडक्ट रुलै लगाएको हो। अब साइन एक्स को डेरिभेटिभ cos x, अघि अर्को छोटो फर्मुलाले पनि गर्यौँ, अनि cosलाई छोड्यौँ, फेरि युलाई छोड्दा भीको गर्नु पर्यो, भीलाई छोड्दा युको गर्नु पर्यो। यो चाहिँ बेसिक चाहिँ अब तपाईँहरूलाई अलिकति थाहा हुनुपर्छ है। अनि यति आयो। अब मैले चाहिँ मेरो चाहिँ एक्सपेक्टेसन के हुन्छ, यतिसम्म विद्यार्थीहरू आइसकेका हुन्छ, त्यहाँभन्दा माथि म जाने हो भन्ने हुन्छ। तर पनि ठिक छ अब होइन, हामीलाई पनि कस्तो हुन्छ भने यो यत्तिकै यहाँ पनि पुगेर पढाउनु पर्ने हुन्छ होइन, साइन कर्भ जस्तो हुन्छ। अब माथि पिकमा पनि जानु पर्यो, डाउन तल बटममा पनि आउनु पर्ने हुन्छ। त्यो भएर यो सजिलै चाहिँ केही छैन, प्रोडक्ट रुल लगाएको गाह्रो छैन, हेर्नुभयो भने बुझिन्छ। साइन 2x बाट cos cos 2x त डेरिभेटिभ गरेर आइहाल्छ नि त। साइन 2x को डेरिभेटिभ गर्नु न cos 2x हुन्छ नि त। 2 sin 2x थियो नि त होइन, 2 sin 2x थियो तपाईँलाई त्यहाँ। अनि अब यसलाई तपाईँले डेरिभेटिभ 1/2 sin 2x थियो, 1/2 sin 2x को अनि cos 2x हुन्छ, इन्टु 2 पनि हुन्छ, यो रेकाटियो। ल मैले यो आज सुरु गरौँ कि भनेर सोचेको थिएँ। ल अर्को क्लासमा हामी फेरि कन्टिन्यू गरौँला है। आजलाई चाहिँ यति। अर्को क्लासमा तपाईँलाई यसमा नबुझेको पनि छ भने फेरि हेरौँला। आज चाहिँ